हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको एकाउन्ट्स अन्तर्गत हामी फाइनेन्सियल स्टेटमेन्टको बारेमा चर्चा गर्न जाँदैछौँ। जस्तै अब हामीले प्लस टूदेखिबाट लिएर हामीले अब फाइनेन्सियल स्टेटमेन्टको बारेमा पढ्दै आइरहेका छौँ है। त्यसमा हामीले फाइनल एकाउन्टको बारेमा नै पढिसकेका छौँ। त्यसमा जस्तै अब हाम्रो फाइनल एकाउन्ट भन्नु र फाइनेन्सियल स्टेटमेन्ट भन्नु एउटै बुझिन्छ। जस्तै हाम्रो यो हो फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्ट भने चाहिँ एउटा कुनै पनि व्यवसायको चाहिँ एकाउन्टिङ इयर हुन्छ नि, आर्थिक वर्ष इन भएपछि एउटा रिजल्ट निस्किने गर्दछ। हो त्यो रिजल्ट भने चाहिँ के हो त, एउटा ब्यालेन्स सिट, अर्को हुन सकिन्छ के हुन्छ इन्कम स्टेटमेन्ट, र अर्को हुन्छ त्यसमा चेन्ज इन इक्विटी, नोट्स टु एकाउन्ट्सहरू पर्ने गर्दछ र क्यास फ्लोहरू पर्ने गर्दछ। र हामी यहाँ हेर्न जान्छौँ यो फाइनेन्सियल स्टेटमेन्ट भन्ने एउटा यो टर्मले चाहिँ के कुराहरू इन्क्लुड गर्दैछ। जस्तै यो हाम्रो फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत हाम्रो पर्ने गर्दछ इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट, अर यसलाई हामी पनि भन्न सक्छौँ ट्रेडिङ एन्ड हाम्रो अरू के हुन सकिन्छ त प्रफिट एन्ड लस अकाउन्ट। यो भयो हाम्रो इन्कम स्टेटमेन्ट अथवा ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट। यसै गरी हाम्रो अर्को हुने गर्दछ ब्यालेन्स सिट, जसलाई हामीले भन्छौँ वासलात। ब्यालेन्स सिट जसमा चाहिँ हाम्रो फिक्स एसेट्स, करेन्ट एसेट्स, करेन्ट लाइबिलिटिज, लङ टर्म लाइबिलिटिज, सेयर क्यापिटलहरूको बारेमा चाहिँ पुरा जानकारीहरू चाहिँ दिएको हुन्छ। र त्यसै गरी अर्को हुनसक्छ यसमा हाम्रो चेन्ज इन इक्विटी, र अर्को भनेको हाम्रो हुनसक्ने अर्को हाम्रो के हुन्छ त, के को स्टेटमेन्ट हुन्छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट। के भन्छ हामी त्यसलाई क्यास फ्लो स्टेटमेन्ट। र यसरी हाम्रो क्यास फ्लो स्टेटमेन्ट पछि अब अर्को हाम्रो हुनसक्ने भनेको के हो त नोट्स टु एकाउन्ट्स। यो नोट्स टु एकाउन्ट्स हाम्रो सबै कसले बनाउँछ त म्यानेजमेन्टले बनाउने गर्दछ। हाम्रो जसलाई हामीले सिग्निफिकेन्स नोट्स टु एकाउन्ट्स पनि भन्न सक्छौँ है त, सिग्निफिकेन्स नोट्स टु अकाउन्ट्स। यसरी हाम्रो यो फाइनेन्सियल स्टेटमेन्ट भन्ने एउटा टर्मले चाहिँ यति कुराहरू चाहिँ कभर गर्ने रहेछ। जसमा हाम्रो इन्कम स्टेटमेन्ट रहेको छ सुरुमा, इन्कम स्टेटमेन्ट अर ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट्स भन्ने चाहिँ यो स्टेटमेन्ट भनेको यस्तो स्टेटमेन्ट हो जसमा ग्रस प्रफिटका साथै नेट प्रफिटहरू अथवा नेट लसहरू अर ग्रस लसहरूको बारेमा चाहिँ यसले जानकारी दिन्छ। यसरी हामीले इन्कम स्टेटमेन्टमा चाहिँ यो वर्षमा यो आर्थिक वर्षमा चाहिँ कति चाहिँ नेट लस अथवा नेट प्रफिट भयो भन्ने कुराहरू चाहिँ हामी थाहा पाउँछौँ। र यसपछि हाम्रो जति पनि नेट प्रफिट हुन्छ अथवा नेट लस हुन्छ त्यो सबै हामी ट्रान्सफर के गर्छौँ त हामी रिजर्भमा ट्रान्सफर गर्छौँ। र यसरी यो हाम्रो ब्यालेन्स सिटले देखाउने भनेको चाहिँ यो फाइनेन्सियल पोजिसन, व्यवसायमा रहेको सम्पत्ति तथा दायित्वहरूको चाहिँ एक्चुअल पोजिसन चाहिँ कस्तो रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो यो ब्यालेन्स सिटले देखाउने काम गर्दछ। र यो चेन्ज इन इक्विटी भने चाहिँ जुन हाम्रो इक्विटीहरूमा चाहिँ कति चाहिँ चेन्ज भयो त पहिला इयर्सभन्दा भन्ने कुराहरू देखाउने गर्दछ। र यसपछि अर्को हुन्छ हाम्रो यहाँ क्यास फ्लो स्टेटमेन्ट है। क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ यस्तो स्टेटमेन्ट हो जसमा चाहिँ क्यास व्यवसायमा हुन्छ नि, व्यवसायमा चाहिँ कति क्यास इन्फ्लो भयो र कति क्यास चाहिँ आउटफ्लो भयो र हाम्रो इयर इनमा कति क्यास चाहिँ क्लोजिङमा रहेको छ भन्ने कुराहरू चाहिँ यसले भन्ने गर्दछ। र त्यसपछि अर्को भनेको सिग्निफिकेन्स नोट्स टु एकाउन्ट्स, जसले चाहिँ अब नोट्स टु एकाउन्ट जसमा चाहिँ अब हुन्छ नि यस्तो भएको कारणले गर्दा चाहिँ यस्तो भयो भने एउटा नोट्स दिने काम गर्दछ। जस्तै अब चेन्ज इन द एकाउन्टिङ पोलिसिज है, एकाउन्टिङ पोलिसिजहरूमा एकाउन्टिङ इस्टिमेट्सहरूमा यदि चेन्ज भएको खण्डमा चाहिँ हाम्रो सबै हाम्रो केमा गर्ने गर्दछ नोट्समा नै खुलाउने काम गर्दछ। यो भयो हाम्रो एउटा फाइनेन्सियल स्टेटमेन्टको एउटा छोटो ओभरभ्यू मात्रै के। अब यसले इन्क्लुड गर्ने भनेको के रहेछ त, यसले इन्क्लुड गर्ने भनेको यो फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो त, एउटा फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै हामीले यो इन्कम स्टेटमेन्ट अर ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट्स नम्बर 1मा, र नम्बर 2मा ब्यालेन्स सिट, र त्यसपछि हाम्रो चेन्ज इन इक्विटी, र नम्बर 4मा हाम्रो क्यास फ्लो स्टेटमेन्ट, र नम्बर 5मा हाम्रो के हुने गर्दछ त सिग्निफिकेन्ट नोट्स टु अकाउन्ट्सहरू, जसमा चाहिँ नोट्सहरू दिने गर्दछ। जस्तै कुनै पनि अब हुन्छ नि इस्टिमेट्सहरूमा चेन्ज भयो भने अनि एकाउन्टिङ
अनि पोलिसिजहरूमा चेन्ज भएको खण्डमा हो सबै प्रकारका चाहिँ नोट्सहरू दिने काम हाम्रो चाहिँ सिग्निफिकेन्ट नोट्स टु एकाउन्ट्समा दिने गर्दछ, जुन चाहिँ एकदमै सिग्निफिकेन्ट र चाहिँ यसरी चाहिँ अब के भन्दाखेरि यसलाई चाहिँ इन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा हुन्छ नि, हो त्यो भयो। यो भनेको हाम्रो पुरै फाइनेन्सियल स्टेटमेन्टको बारेमा। र अब हामीले यो फाइनेन्सियल स्टेटमेन्टको बारेमा नि अब हामीले के हेर्न जान्छ भन्दा चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट कसरी बनाइन्छ र इन्कम स्टेटमेन्टको पनि अब हाम्रो प्रकारहरू के हामी सुरुमा हेर्छौँ। नम्बर 1 को इन्कम स्टेटमेन्ट अर ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्टको बारेमा है त। यसमा रहेको छ हाम्रो नम्बर 1 मा इन्कम स्टेटमेन्ट भनौँ यसलाई। र इन्कम स्टेटमेन्ट भनेको यस्तो स्टेटमेन्ट हो जसमा चाहिँ व्यवसायमा भएको टोटल आम्दानी र टोटल खर्चहरू हुन्छ नि त्यो सबै देखाउने गर्दछ र नेटमा चाहिँ प्रफिट अथवा लसलाई चाहिँ देखाउने गर्दछ। र यहाँ रहेको छ आय विवरणले एक सङ्गठनको आय आम्दानीहरू खर्चहरू र नाफा नोक्सानको देखाइ एक प्रतिवेदन तयार गर्दछ। धेरै प्रकारका आय विवरणका फर्मेटहरू उपलब्ध हुन्छन् जसमा आम्दानी र खर्चहरूका जानकारीहरू विभिन्न तरिकाले चाहिँ प्रस्तुत गरेको हुन्छ भन्ने कुरा भएको छ। र मुख्य गरी चाहिँ 2 प्रकारका आय विवरणहरू चाहिँ हुने गर्दछ भनेपछि हाम्रो इन्कम स्टेटमेन्टमा चाहिँ के हुने गर्दछ त एउटा पुरै व्यवसायमा भएका इन्कमहरूलाई देखाउनुका साथसाथै व्यवसायमा भएका खर्चहरूलाई देखाउने र लास्टमा रिजल्ट हुन्छ नि नेट लस अथवा नेट प्रफिटलाई चाहिँ देखाउने गर्छ भन्ने कुरा भयो। र अर्को भने चाहिँ हाम्रो जुन इन्कम स्टेटमेन्ट हुन्छ नि हो इन्कम स्टेटमेन्ट चाहिँ 2 प्रकारका हुने गर्दछ। एउटा भनेको चाहिँ सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र अर्को भनेको मल्टी स्टेप्स इन्कम स्टेटमेन्ट अर क्लासिफाइड इन्कम स्टेटमेन्ट भनिन्छ जसलाई है त। भनेपछि हाम्रो के भयो त नम्बर ए मा रहेको छ सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र अर्को भनेको नम्बर बी मा रहेको छ मल्टी स्टेप्स इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट और यसलाई हामीले के भन्छौँ त क्लासिफाइड इन्कम स्टेटमेन्ट पनि भन्छौँ। यसरी अब हामी हेर्छौँ सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट भनेको के हो पहिला सुरु है त। नम्बर ए मा रहेको छ हाम्रो सिङ्गल स्टेप्स इन्कम स्टेटमेन्ट भनेपछि यसलाई के भनिन्छ एकल चरण आय विवरण। जस्तै यस ढाँचाले केवल आय आम्दानीहरू र सबै खर्चहरूको लागि कुल रकम समावेश गर्दछ। यो तरिका सामान्यतया साना सङ्गठनहरूका लागि उपयुक्त हुन्छन् जसमा थोरै मात्रामा आम्दानी र खर्चहरूका बुदाहरू समावेश गरिन्छ। यो आय विवरण र नाफा नोक्सानको विवरणको तयार पार्ने 2वटा सामान्य ढाँचाहरू मध्ये चाहिँ एक हो जुन कुरा चाहिँ हामी अहिले हेर्न जाँदैछौँ। भनेपछि हाम्रो के रहेछ त्यो एकल चरण आय विवरण अर्थात् यो के हो त सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट भनेको चाहिँ यस्तो स्टेटमेन्ट हो जुन यो सानो व्यवसायहरूले चाहिँ युज गर्ने गर्दछ। उनीहरूलाई चाहिँ यस्तो प्रकारको स्टेटमेन्टहरू युज गर्दा चाहिँ सजिलो हुने गर्दछ र उनीहरूलाई चाहिँ सहजै ढङ्गबाट चाहिँ उनीहरूले इन्कम त्यसबाट हुने हुन्छ नि इन्कम र लसबाट कति इन्कम भयो र कति लस भयो भन्ने कुराहरू चाहिँ उनीहरूले सहजै थाहा पाउन सकिन्छ। र यो भनेको चाहिँ एउटा यस्तो स्टेटमेन्ट हो जसमा चाहिँ व्यवसायमा भएका आय आम्दानीहरूका साथसाथै खर्चहरूको चाहिँ कुल रकम चाहिँ समावेश गर्दछ। यसमा चाहिँ सिङ्गल रूपमा चाहिँ नगरिकन चाहिँ अब भनौँ न टोटलमा चाहिँ कति अथवा नेटमा चाहिँ कति यानि इन्कमहरू भयो र कति खर्चहरू भयो भनेर डाइरेक्ट यसमा चाहिँ अब के गरिन्छ त इन्कमहरू निकाल्ने गरिन्छ है। इन्कमहरू अथवा नेट इन्कम भनौँ न है यसरी निकाल्ने गरिन्छ भने चाहिँ यो अब सुइटेबल कसको लागि भयो त साना सङ्गठनहरूको लागि र ठुलो सङ्गठनहरूको लागि चाहिँ यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट चाहिँ खासै उपयुक्त हुँदैन। किन भन्दाखेरि त्यसमा त विभिन्न प्रकारका अनि आम्दानीको स्रोतहरू चाहिँ धेरै हुन्छ नि त है। छुटाउनको लागि छुट्टै हेडिङहरू चाहियो
होइन हो त्यस्तो हुन्छ। तर हाम्रो एउटा सानो व्यवसायमा चाहिँ अब इन्कमको स्रोतहरू पनि एउटा दुईटादेखि लिएर होइन म्याक्सिमम् 2-3वटा त्यसरी हो नि हुन सकिन्छ, एकदम थोरै हुन सकिन्छ नि त है। हो त्यसलाई हामीले सहजै ढङ्गबाट बुझ्न सक्छौँ है। त्यसैले चाहिँ हामीले यसलाई टोटलमा नै राख्छौँ। यसरी टोटल आम्दानी र टोटल खर्चहरू भयो है त। यसमा अब हामीले सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको हाम्रो यो सानो जानकारीमा अब हाम्रो यसमा फर्मेट रहेको छ है त, सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको है त। यसमा रहेको छ हाम्रो सिङ्गल स्टेप्स इन्कम स्टेटमेन्ट फर द इयर इन्डेड, कहिले हो त इयर इन्डेड हुने, फर द इयर इन्डेड। र हाम्रो यहाँ रहेको छ पार्टिकुलर्स रुपिज र यसरी हाम्रो हुन्छ हामी त टोटल आय अथवा टोटल आम्दानीहरूलाई चाहिँ देखाउने गर्छ भनेको छ नि त हो। त्यसै कारणले गर्दा हामी यहाँ हेर्छौँ नेट सेल्स अर सर्भिस रेभिन्यू। यसबाट हामी अर्को के हुन सकिन्छ त अदर इन्कमहरू। यो हाम्रो अदर इन्कम भनेको चाहिँ हाम्रो अर्डिनरी बिजनेस बाहेकका अरू इन्कमहरू, अदर इन्कम्स एन्ड गेन्स। यो भयो हाम्रो टोटल रेभिन्यू, जसलाई हामीले के भन्छौँ त टोटल रेभिन्यूज। र यसपछि हाम्रो यहाँ आउँछ लेस कस्ट अफ गुड्स सोल्ड अर कस्ट अफ सर्भिसेस। यसमा हाम्रो कस्ट अफ द गुड्स सोल्ड अर द कस्ट अफ सर्भिसेस पछि हाम्रो यहाँ अर्को हुन्छ हाम्रो जुन अफिसमा भएका खर्चहरूलाई पनि हामीले जोड्नुपर्ने हुन्छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। र यसमा हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यो हामीले वस्तु तथा सेवाहरू वितरण गर्दा अथवा बेच्दाखेरि लागेको खर्चहरू भन्ने चाहिँ हाम्रो के हुन्छ यो भनेको सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस। र यसै गरी हाम्रो अदर हुन्छ नि अरूहरू अदर फाइनेन्सियल एक्सपेन्सेस एन्ड द लसेस। र यसरी हामीले सम्पूर्ण खर्चहरूलाई के गर्छौँ त डिडक्ट गर्छौँ टोटल रेभिन्यूबाट। यसरी हामीले डिडक्ट गरेर जति पनि एमाउन्ट बस्छ नि हो त्यो एमाउन्ट भनेको हाम्रो के हो त नेट इन्कम, जसमा हामीले ट्याक्स काटेको हुँदैनौँ। त्यस कारणले गर्दा हामीले नेट इन्कम बिफोर ट्याक्स भनेर भन्छौँ। के हुन्छ त नेट इन्कम बिफोर ट्याक्स। र त्यसमा हामी घटाउन सक्छौँ प्रोभिजन फर ट्याक्सेसन अर द ट्याक्स पेबलहरूलाई। प्रोभिजन फर ट्याक्सेसन अर ट्याक्स पेबल। यो भयो हाम्रो के हो त ट्याक्स, हाम्रो यो वर्षको ट्याक्स जुन हाम्रो कम्पनीको नेचर अनुसार र कम्पनीको उनीहरूको कारोबार अनुसार अथवा उनीहरू लोकेटेड भएको अनुसार चाहिँ उनीहरू के हुन्छ त यो ट्याक्स रेटहरू चाहिँ डिफ्रेन्ट हुने गर्छ। जुन हाम्रो ट्याक्स रेट चाहिँ सबै इन्कम ट्याक्स एक्ट 2058 ले नै
भनिएको छ है त। यसरी हामीले नेट इन्कम बिफोर ट्याक्सबाट प्रोभिजन फर द ट्याक्सेसन अर द ट्याक्स पेएबल हामीले घटाइसकेपछि हाम्रो के आउँछ त लेस। यो भनेको त हाम्रो के हो त ट्याक्स घटाइसकेपछिको एमाउन्ट हो नि त। त्यस कारणले गर्दा हाम्रो आउने भनेको के हो त नेट इन्कम आफ्टर ट्याक्स भने चाहिँ हाम्रो यो यस्तो इन्कम हो जुन चाहिँ हाम्रो ट्याक्स घटाइसकेपछिको अमाउन्ट भने चाहिँ के हो त नेट इन्कम आफ्टर ट्याक्स। यसरी हाम्रो एउटा यो हाम्रो जुन भने के हो त सिंगल स्टेप इन्कम स्टेटमेन्ट अर्थात् एकल चरण आय विवरण भनिन्छ यसलाई। यसरी चाहिँ हामीले इन्कम स्टेटमेन्ट जुन हाम्रो सुइटेबल कसको लागि हुन्छ त साना व्यवसाय अथवा साना सङ्गठनहरूको लागि चाहिँ एकदमै सहजता हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ सोर्सेस अफ द इन्कमदेखि लिएर अब खर्चहरू पनि हाम्रो धेरै प्रकारका नभएर जसलाई चाहिँ हामीले इजिली ढङ्गबाट ट्र्याक गर्न सक्ने खालको हुन्छ नि त हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो सिंगल स्टेप इन्कम स्टेटमेन्ट पनि हाम्रो सानो व्यवसायको लागि चाहिँ एकदमै सुइटेबल हुन्छ। तर ठुलो व्यवसायको लागि चाहिँ यस प्रकारको इन्कम स्टेटमेन्ट चाहिँ खासै उपयुक्त हुँदैन। किन भन्दाखेरि यो हाम्रो ठुलो व्यवसाय सङ्गठनहरूमा के हुन्छ त त्यसमा चाहिँ सोर्सेस अफ द इन्कमहरू आयहरूको स्रोतहरू चाहिँ धेरै हुन्छ नि त जसलाई ट्र्याक गर्नुपर्ने हुन्छ विस्तृत रूपमा देखाउनु पर्ने हुन्छ। यसरी हामीले एकैचोटि डाइरेक्ट नेट सेल अर सर्भिस रेभिन्यू भनेर देखाउन मिल्दैन जसको चाहिँ अब भनौँ न स्टेप सबै कुराहरू चाहिन्छ नि त हो। त्यस कारणले गर्दा र यसरी हाम्रो यो इन्कम स्टेटमेन्ट हामीले यहाँ लेख्छौँ र फर द इयर इन्डेड कुन इयर इन्डेड हो। फर इक्जाम्पलको लागि हामीले लेख्न सक्छौँ 31 डिसेम्बर 2020 भनेर है इक्जाम्पलको लागि। र यसरी हाम्रो कोलममा हुन्छ 3वटा कोलम। एउटा कोलममा पार्टिकुलर्स र अर्को हुन्छ रुपिज र हाम्रो जति पनि नेट सेल्स अर द सर्भिस रेभिन्यूबाट हामीले त्यसमा अझै जोड्नुपर्ने हुन्छ के त भन्दा अदर इन्कम एन्ड द गेन्सहरू हामीले व्यवसायबाट होइन। त्यसरी हामीले 2वटा प्रकारको इन्कमहरू जोडिसकेपछि हामीले के भन्नुभयो त टोटल रेभिन्यू। यो टोटल रेभिन्यू जति पनि आउँछ नि हो यो टोटल रेभिन्यूलाई अब हामीले के गर्नुपर्ने हुन्छ लेस। त्यसबाट हामीले जति पनि वस्तु उत्पादन गर्दा लागेको खर्च अथवा जति पनि हामीले सर्भिस प्रोभाइड गर्दाखेरि लागेको खर्चहरूलाई चाहिँ हामीले यसरी डिडक्ट गर्नुपर्ने हुन्छ। र यसपछि हामीले हाम्रो यो कार्यहरू सञ्चालन गर्नको लागि प्रशासनिक खर्चहरू पनि उत्पन्न हुन सक्छ। र प्रायः जसो यो जेनरली चाहिँ यो खर्चहरू सबै प्रकारका खर्चहरू चाहिँ के हुन्छ त भन्दाखेरि सबै प्रकारका चाहिँ हुन सकिन्छ। सबै प्रकारका के हुन सकिन्छ त सबै प्रकारका खर्चहरू चाहिँ उत्पन्न हुन सकिन्छ प्रशासनिक खर्च अन्तर्गत। जस्तै हाम्रो यो अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत पर्ने भने के हो त प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेसहरू भयो है। यो कुरा हामीले अलरेडी प्लस 2मा पढिसकेका छौँ। र यसमा अब के हुन सकिन्छ त अरू भनेको जस्तै अब स्यालेरी एक्सपेन्सेसहरू भयो। स्यालेरी एक्सपेन्सेस पछि अब हाम्रो के हुन सकिन्छ त यसमा भने चाहिँ अफिस खर्चहरूमा अनि फर्निचर हुन्छ नि जुन फर्निचर चाहिँ अफिसमा युज गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा डिप्रिसिएसन अन द फर्निचर कुराहरू सबै कुराहरू चाहिँ हाम्रो यहाँ पर्ने भयो। यो हाम्रो अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत। इलेक्ट्रिसिटी एक्सपेन्सेसहरू भइहाल्यो। इलेक्ट्रिसिटी पनि यस्तो इलेक्ट्रिसिटी जुन चाहिँ हाम्रो फ्याक्ट्रीमा युज नभएर चाहिँ अफिसमा भएको खर्चहरू है त्यसलाई चाहिँ हामीले के भन्छौँ त अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। र यसरी अर्को भयो हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भने चाहिँ वस्तु तथा सेवाहरू बेच्दाखेरि अथवा वितरण गर्दाखेरि लागेको खर्चहरूलाई चाहिँ हामी के भन्छौँ त सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस जसलाई पनि हामीले टोटल रेभेन्यूबाट चाहिँ यसरी डिडक्ट गर्नुपर्ने हुन्छ। एज हामीले कस्ट अफ द गुड्स सोल्ड अर द कस्ट अफ द सर्भिसेस अर द अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जस्तै गरी होइन त। र यसपछि अन्य खर्चहरू हुन्छ नि जुन हाम्रो बिक्री वस्तु तथा सेवाहरू बिक्री वितरण गर्दादेखि लिएर अब प्रशासनिक खर्चहरू भयो र उत्पादन गर्दाखेरिको लिएको खर्चहरू भयो हो। ती बाहेक अन्य खर्चहरू पनि इन्कल हुन सकिन्छ है हो। त्यस्तो खर्चहरूलाई पनि हामीले के गर्नुपर्ने हुन्छ त घटाउनु पर्ने हुन्छ। र साथै अब हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेसहरू हुन सकिन्छ। व्यवसायमा चाहिँ हामीले यदि लोन लिएको अवस्थामा त्यो लोनमा हामीले के तिर्नुपर्ने हुन्छ त इन्ट्रेस्ट एक्सपेन्सेस तिर्नुपर्ने हुन्छ हो। त्यस्तो अवस्थामा ती सबै प्रकारका इन्ट्रेस्ट एक्सपेन्सेसहरूलाई हामी के भन्छौँ त फाइनेन्सियल एक्सपेन्सेस पनि भन्छौँ। त्यसलाई पनि हामीले यसरी घटाउनु पर्ने हुन्छ टोटल रेभेन्यूबाट है त। यो भनेको हो त अदर फाइनेन्सियल्स भने चाहिँ हाम्रो जति पनि हामीले लोन लिँदाखेरिको अथवा डिबेन्चरमा हामीले तिरेको इन्ट्रेस्टहरूलाई चाहिँ अथवा अर्थात् ब्याजहरूलाई चाहिँ यसले जनाउने गर्दछ। र
यो हाम्रो जति पनि टोटल रेभिन्युज भयो नि हो, यो टोटल रेभिन्युजबाट हामीले यो पुरै एक्सपेन्सेसहरू घटाइसकेपछि यो एक्सपेन्सेस भयो हाम्रो टोटल एक्सपेन्सेस घटाइसकेपछि हाम्रो के आउँछ त नेट इन्कम बिफोर ट्याक्स, जसमा चाहिँ के हुँदैन ट्याक्स घटाएको हुँदैन। त्यस्तो कारणले गर्दा हामीले के यसलाई के भन्छौँ त नेट इन्कम बिफोर ट्याक्स। र यसरी नेट इन्कम बिफोर ट्याक्सबाट अब हामीले ट्याक्सहरू काटिसकेपछि प्रोभिजन फर द ट्याक्सहरू ट्याक्सेसनको लागि एउटा प्रोभिजन मेड गरिसकेपछि जुन चाहिँ हाम्रो दायित्व हुने गर्दछ त्यसलाई हामी ट्याक्स पेबल पनि भन्छौँ। र त्यसपछि हामीले यो जुन नेट इन्कम बिफोर ट्याक्सबाट हामीले प्रोभिजन फर ट्याक्सेसन अथवा ट्याक्स पेबल घटाएपछि हामी जति पनि एमाउन्ट बाँकी रहन्छ नि त्यसलाई के भन्छ हामी नेट इन्कम आफ्टर ट्याक्स भन्छौँ। हो यसरी चाहिँ हाम्रो चाहिँ के रहेछ यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट भन्ने कुरा भयो है त। र अब हामीले यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टसँग सम्बन्धित एउटा हामी एक्जाम्पल हेर्न जाँदैछौँ। त्यसपछि हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट अथवा क्लासिफाइड इन्कम स्टेटमेन्ट पनि भनिन्छ यसको बारेमा र यसका फर्मेटहरू र यससँग सम्बन्धित हामी एउटा एक्जाम्पल पनि हामी गर्छौँ। र यसै गरी अब हाम्रो यहाँ जस्तै मानौँ एक्जाम्पलको लागि के छ भन्दाखेरि अब जस्तै एउटा कम्पनीको के छ त यहाँ ट्रायल ब्यालेन्स दिँदैछ है त ल ट्रायल ब्यालेन्स अफ अ म्यानुफ्याक्चरिङ कम्पनी। र मानौँ यहाँ रहेको छ पार्टिकुलर्स डेबिट आरएस क्रेडिट आरएस। र यसरी हाम्रो रहेको छ क्यास हाम्रो डेबिट साइडमा रहेको छ रुपिज, हाम्रो रुपिज अलरेडी लेखिसक्यो माथि, त्यस कारणले गर्दा हामीले यहाँ रुपिज लेखिरहनु आवश्यक छैन। र क्यासमा रहेको छ हाम्रो 2 लाख रुपिज, यो भयो हाम्रो क्यास। र यसपछि रहेको छ अर्को हाम्रो बिल्स रिसिभेबल्स, बिल्स रिसिभेबल हाम्रो कति छ त यसमा 2,29,000 है। डिस्काउन्ट अलाउड रहेको छ हाम्रो यसमा 5,000 बराबरको है त। र यसपछि अर्को हुन्छ हाम्रो यसमा फर्निचर, र फर्निचरमा हाम्रो छ 2,20,000। र यसपछि फर्निचर पछि हाम्रो छ र मेटेरियल पर्चेज, $2 लाख बराबरको। र यसरी र मेटेरियल पर्चेज पछि चाहिँ हाम्रो इन्ट्रेस्ट अन डिभेन्चर कति छ त 6,000 बराबरको। र यसरी अर्को छ हाम्रो स्यालेरीमा छ हाम्रो यसमा 60,000 बराबरको। र स्यालेरी पछि छ रेन्ट रहेको छ 30,000 बराबरको। र त्यसपछि छ अर्को हाम्रो यहाँ सेयर क्यापिटल रहेको छ हाम्रो रुपिज 4 लाख बराबरको। र सेयर क्यापिटल पछि रहेको छ अर्को क्रेडिटर्समा पनि रहेको छ रुपिज 50,000 बराबरको। र यसपछि छ डिस्काउन्ट रिसिभ्ड, र डिस्काउन्ट रिसिभ पनि छ। डिस्काउन्ट रिसिभ भने चाहिँ हाम्रो लागि आम्दानी हो नि त, हामीले डिस्काउन्ट पायो भन्नुको अर्थ हुन्छ यो भनेको। र सेल्स कति रहेछ त यसमा भन्दा रुपिज 5 लाख बराबरको चाहिँ
सेल्स रहेको रहेछ। यसपछि हाम्रो हुन्छ 10% डिबेन्चर्स। डिबेन्चर्स हाम्रो रहेको छ रुपिस 1 लाख बराबरको। र यसपछि हाम्रो यसमा डाइरेक्ट वेजेस रहेको छ हाम्रो डेबिट साइडमा यो 1 लाख रुपिस। यसरी हाम्रो टोटल कति छ त यो क्रेडिट साइड र डेबिट साइड र क्रेडिट साइड। डेबिट साइडमा हाम्रो छ 10,60,000। अलवेज हाम्रो ट्रायल ब्यालेन्समा डेबिट साइड र क्रेडिट साइड के हुन्छ बराबर हुन्छ। र हामीलाई अझै पनि क्वेसनमा अरू एडजस्टमेन्टहरूको बारेमा दिँदैछ है त। हामी एडजस्टमेन्टहरूको बारेमा यहाँ हेर्छौँ। एडजस्टमेन्ट अन्तर्गत रहेको छ हाम्रो नम्बर ए मा क्लोजिङ स्टेटमेन्ट, क्लोजिङ स्टक। क्लोजिङ स्टक रुपिस 50,000 बराबरको। र नम्बर बी मा रहेको छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन वाज रुपिस कति छ त हाम्रो आउटस्ट्यान्डिङ लोन 4,000। र यसै गरी हाम्रो नम्बर सीमा अर्को हाम्रो एडजस्टमेन्टमा दिएको छ डिप्रिसिएसन अन फर्निचर। पर एनम चाहिँ कति छ त 10% को दरले। र यसपछि भयो हाम्रो नम्बर डीमा प्रिपेड वेजेस। प्रिपेड वेजेस यसमा छ हाम्रो रुपिस 20,000 बराबरको। र नम्बर ई मा छ प्रोभिजन फर ट्याक्सेसन 40% अन नेट प्रफिट। र हामीलाई क्वेसनले के रिक्वायर गर्छ त भन्दा रिक्वायर्ड छ हाम्रो यसमा सिंगल स्टेप इन्कम स्टेटमेन्ट। अब हामीले यति क्वेसनको बेसिसमा हामीले सिंगल स्टेप इन्कम स्टेटमेन्ट निकाल्नु पर्यो। यो सिंगल स्टेप इन्कम स्टेटमेन्टमा हाम्रो के हुन्छ त जुन हाम्रो टोटल रेभिन्यूका साथै टोटल एक्सपेन्सेसहरू चाहिँ यसलाई यसरी प्रेजेन्ट गर्ने गरिन्छ नि त। यसमा हामीलाई चाहिने भनेको मेन भनेको एउटा हाम्रो के छ त सेल्स चाहिने हो है। त्यही पनि अब हामीले क्वेसनले के दिएछ भनेर हामी एकपल्ट हेर्छौँ है त। ट्रायल ब्यालेन्स अफ द म्यानुफ्याक्चरिङ कम्पनी इज गिभन बिलो, जसमा हाम्रो क्यास ब्यालेन्स रहेको छ 2 लाख बराबरको र बिल्स रिसिभेबल रहेको छ 2,39,000 बराबरको र डिस्काउन्ट अलाउड छ 5,000 को र फर्निचर रहेको छ 2,20,000 को र र मेटेरियल्स पर्चेस रहेको छ 2 लाख र इन्ट्रेस्ट अन द डिबेन्चर रहेको छ 6,000 बराबरको र स्यालेरी रहेको छ 60,000 र रेन्ट रहेको छ 30,000 र सेयर क्यापिटल रहेको छ 4 लाख बराबरको र क्रेडिटर्स रहेको छ 50,000 बराबरको र डिस्काउन्ट रिसिभ रहेको छ 10,000 बराबरको र सेल्स रहेको छ 5 लाख र 10% डिबेन्चर रहेको छ 1 लाख र डाइरेक्ट वेजेस रहेको छ यसमा पनि कति छ डाइरेक्ट वेजेस पनि 1 लाख बराबरको नै रहेको छ। र यसरी हामीले एडजस्टमेन्टमा दिएको छ क्लोजिङ स्टक 50,000 छ अरे र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन द लोन चाहिँ 4,000 छ अरे र डिप्रिसिएसन अन द फर्निचर एट द 10% पर एनम भनेपछि वार्षिक रूपमा चाहिँ 10% को दरले चाहिँ कुनै पनि फर्निचरमा चाहिँ डिप्रिसिएसन हुने गर्छ अरे। र प्रिपेड वेजेस कति छ त 20,000 र प्रोभिजन फर द ट्याक्सेसन भनेपछि 40% अन द नेट प्रफिट रहेछ भनेदेखि हामीलाई क्वेसनले रिक्वायर गर्दैछ सिंगल स्टेप इन्कम स्टेटमेन्टको बारेमा है त। अब हामी यहाँ सल्युसन गर्न जाँदैछौँ। यो के हो त हाम्रो
सिंगल स्टेप इन्कम स्टेटमेन्ट। सिंगल स्टेप इन्कम स्टेटमेन्ट फर द इयर इन्डेड भनेपछि यसरी भयो। जुन हाम्रो इयर दिएको छैन नि त, कुन इयरको इन्डेड है, हाम्रो क्वेसनले कुनै पनि कुन वर्षको इयर इन्डेड भनेको छैन, त्यस कारणले गर्दाखेरि हामी यहाँ लेख्दैनौँ। र अब हामी यहाँ फर्मेटमै जाउँ। जस्तै हाम्रो के हुन्छ यहाँ पार्टिकुलर्स रुपिज। र यसमा हामीले सुरुमा हेर्नुपर्ने हुन्छ हाम्रो सेल्स कति छ त भनेर है। हाम्रो व्यवसायमा रहेको सेल्स कति छ त, हामीलाई दिएको सेल्स हाम्रो रहेको छ 5 लाख बराबरको। र हाम्रो सेल्ससँग सम्बन्धित हाम्रो एडजस्टमेन्टमा केही कुरा छ त, नम्बर एमा पनि छैन र नम्बर बीमा पनि छैन र नम्बर सी र नम्बर डी नम्बर ई कुनैमा पनि हाम्रो सेल्ससँग सम्बन्धित कुनै पनि एडजस्टमेन्ट छैन। त्यस कारणले गर्दा हामीले डाइरेक्ट सेल्समा हामीले एडजस्टमेन्ट गर्नु पर्दैन रहेछ। त्यस कारणले गर्दा हामी डाइरेक्ट के गर्छौँ, यहाँ 5 लाख बराबरको रहेछ। र यसपछि हाम्रो सेल्समा हामीले घटाउनु पर्ने के हो त, कस्ट अफ गुड्स सोल्ड हो है त, कस्ट अफ गुड्स सोल्ड। र हाम्रो कस्ट अफ गुड्स सोल्डमा आउने भनेको के हो त, र मेटेरियल पर्चेजहरूदेखि लिएर डाइरेक्ट वेजेसहरू, र त्यसमा हामीले ओपनिङ स्टक र क्लोजिङ स्टकलाई एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। र यसपछि हाम्रो यहाँ कस्ट अफ द गुड्स सोल्ड अन्तर्गत पर्ने गर्दछ। अब हाम्रो के छ त, मानौँ यहाँ डाइरेक्ट वेजेस हुन सकिन्छ है त। अघि हामीले क्वेसन हेर्दाखेरि के थियो, डाइरेक्ट वेजेस थियो है। र डाइरेक्ट वेजेस चाहिँ हाम्रो यहाँ कति रहेको छ, क्वेसनले दिए अनुसार डाइरेक्ट वेजेस रहेको छ हाम्रो यसमा 1 लाख बराबरको। र यो डाइरेक्ट वेजेससँग सम्बन्धित हाम्रो एडजस्टमेन्टमा केही कुराहरू दिएको छ त भन्दा यहाँ हामीलाई दिएको छ प्रिपेड वेजेस कति छ त, 20,000 बराबरको। भनेपछि हामीलाई प्रिपेड भने चाहिँ के हो त, अग्रिम भुक्तानी। भनेपछि अगाडि नै हाम्रो वेजेस हामीले चाहिँ अगाडि नै दिएका छौँ रे। भनेपछि यो वर्करहरूले चाहिँ काम नगरे पनि हामीले अगाडि नै यिनीहरूलाई एडभान्समा चाहिँ 20,000 बराबरको चाहिँ हामीले अलरेडी भुक्तानी गरिसकेको छ भनेदेखि अब हाम्रो डाइरेक्ट वेजेस त हाम्रो ट्रायल ब्यालेन्समा त 1 लाख छ। अब हाम्रो त यहाँ कति छ त, यसले एडभान्स 1 लाख मध्ये 20,000 चाहिँ एडभान्समा दिएको रहेछ। भने चाहिँ यो वर्षको लागि चाहिँ हाम्रो जम्मा कति भयो त, 1 लाख माइनस 20,000 गरेर 80,000 हुने भयो। र हामी यहाँ हेर्छौँ डाइरेक्ट वेजेसमा हाम्रो हुन्छ टोटल 1 लाख मध्ये हाम्रो के हो त, 20,000 एडभान्स भयो। र यसरी एडभान्स घटाइसकेपछि हाम्रो एमाउन्ट भनेको यो आर्थिक वर्षसँग सम्बन्धित एक्सपेन्सेसहरू आयो, जसमा हाम्रो हुन्छ 80,000। र डाइरेक्ट वेजेस पछि अर्को हाम्रो यो कस्ट अफ गुड्स सोल्डमा आउने भनेको के हो त, डिप्रिसिएसन अन द फर्निचर, यो त एडजस्टमेन्ट भइहाल्यो। र डिस्काउन्ट रिसिभ पनि आएन। र यसमा आउने भनेको जस्तै अब के हो त, क्रेडिटर्स पनि आउँदैन, सेयर क्यापिटल आउँदैन, रेन्ट आउँदैन, स्यालेरी आउँदैन। र अर्को आउने भनेको के हो त, र मेटेरियल पर्चेस कति छ त, 2 लाख। भनेपछि र मेटेरियलसँग सम्बन्धित हाम्रो एडजस्टमेन्टमा केही कुरा छ त, छैन भनेदेखि अब हाम्रो के हो त, र मेटेरियल पर्चेस रहेको छ यहाँ कति छ हाम्रो र मेटेरियल पर्चेस, हाम्रो यसमा 2 लाख बराबरको। यससँग सम्बन्धित कुनै एडजस्टमेन्ट पनि छैन। र अब हाम्रो क्वेसनले हामीलाई क्लोजिङ स्टक अथवा ओपनिङ स्टकको बारेमा के दिएको छ, ओपनिङ स्टकको बारेमा हामीलाई केही पनि दिएको छैन। र अब हामीलाई एडजस्टमेन्टमा दिएको छ क्लोजिङ स्टक कति छ त, 50,000 बराबरको। भनेपछि कति छ त, क्लोजिङ स्टकलाई हामीले के गर्नुपर्ने भयो, घटाउनु पर्ने भयो यसबाट। क्लोजिङ स्टक कति छ हाम्रो यसमा, क्लोजिङ स्टक 50,000 बराबरको। यसरी हामीले 80,000 प्लस 2 लाख माइनस 50,000 गरेर हाम्रो कति आउनु भयो त, 2,30,000 बराबरको हाम्रो के रहेछ त, कस्ट अफ गुड्स सोल्ड रहेछ।
यसरी हामीले सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि हाम्रो कति आउनुभयो त इन्कम 5 लाख माइनस 2,30,000 गर्दाखेरि 2,70,000 बराबरको हाम्रो यो के रहेछ त ग्रस प्रफिट रहेछ। यो भयो हाम्रो ग्रस प्रफिट। र अब हाम्रो कुनै पनि हाम्रो अपरेटिङ र नन अपरेटिङ इन्कम के छ त भन्ने कुरा हामी यहाँ हेर्न जाँदैछ है त। यसमा एड गर्छौँ, यसमा एड अदर इन्कम भन्दा नि हुन्छ यसलाई अदर इन्कम। हाम्रो अदर इन्कम अन्तर्गत हाम्रो के छ त अरू आम्दानी के रहेको छ त भन्दा हाम्रो यहाँ क्वेसनले दिएको छ आम्दानी भने के हो त डिस्काउन्ट रिसिभ्ड। के हो त डिस्काउन्ट रिसिभ चाहिँ हाम्रो अरू आम्दानीसँग सम्बन्धित हुन्छ 10,000। कति बराबरको 10,000 बराबरको। यो भने के हो त डिस्काउन्ट रिसिभ्ड। र यसरी हामीले अदर इन्कम पनि जोड्यौँ है त। 2,70,000 प्लस 10,000 गर्दा कति भयो 2,80,000 बराबरको है त। यसरी हाम्रो टोटल रेभिन्यू आयो। यो भने के हो त टोटल रेभिन्यू तर कस्तो भन्दा चाहिँ ग्रस प्रफिट प्लस यस्तो गर्दाखेरि हाम्रो इन्कम भनौँ न यसलाई नेट इन्कम जस्तै। र अब हामीले यसमा अरू प्रशासनिक खर्चहरूदेखि लिएर अन्य एक्सपेन्सेसहरू घटाउँछौँ। जस्तै हाम्रो यहाँ रह्यो अपरेटिङ एन्ड नन अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एन्ड नन अपरेटिङ एक्सपेन्सेस जस्तै अब हाम्रो यस अन्तर्गत के पर्यो त अब हामी यहाँ हेर्छौँ हाम्रो खर्चहरू सबै हामी कभर गर्छौँ है त। अब क्यास हाम्रो खर्च होइन, यसलाई हामी हेर्दैनौँ है त। यसलाई हामीले हेर्दैनौँ र बिल्स रिसिभेबल हाम्रो खर्च हो त होइन, यो सम्पत्ति हो, यो हाम्रो ब्यालेन्स सिटमा जान्छ। र डिस्काउन्ट अलाउड भनेको हाम्रो खर्च होइन त, यो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ नि भनेपछि अर्थात् हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ भनेपछि डिस्काउन्ट अलाउड गरेर त 5,000 बराबरको। यो भयो हाम्रो यसमा डिस्काउन्ट अलाउड कति बराबरको ₹5,000 बराबरको। यसरी डिस्काउन्ट अलाउड पछि अर्को हाम्रो के छ त फर्निचर हाम्रो सम्पत्ति भयो जुन हाम्रो ब्यालेन्स सिटमा जान्छ। र मेटेरियल पर्चेस हाम्रो अलरेडी इन्क्लुड भइसक्यो। र हाम्रो जुन यो इन्ट्रेस्ट अन द डिबेन्चरमा हामीले यदि इन्ट्रेस्ट ब्याज खर्च हाम्रो कति छ 6,000 भनेपछि यो पनि हामीलाई खर्च भयो जुन हाम्रो इन्कम स्टेटमेन्टमा हामीले हाल्नुपर्ने हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट अन डिबेन्चर भनेर कति बराबरको ₹6,000 बराबरको। र यसरी अर्को के आउँछ त्यसमा स्यालेरी पनि हाम्रो खर्च हो। कति छ त 60,000 भनेपछि स्यालेरीसँग सम्बन्धित कुनै हाम्रो एडजस्टमेन्ट छ त भन्दा हाम्रो यहाँ स्यालेरीसँग सम्बन्धित कुनै पनि एडजस्टमेन्ट छैन। तर हाम्रो यहाँ इन्ट्रेस्टसँग सम्बन्धित एडजस्टमेन्ट त रहेछ नि त है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन द लोन भनेपछि लोनमा चाहिँ अझै इन्ट्रेस्ट चाहिँ हाम्रो एड गर्नुपर्ने रहेछ 4,000 भनेपछि आउटस्ट्यान्डिङ भनेपछि तिर्न बाँकी हो नि त। भनेपछि यो हाम्रो वर्षको इयर इन्डमा चाहिँ हाम्रो यो 6,000 बाहेक अन्य अझै 4,000 पनि हाम्रो लाइबिलिटी रूपमा रहेको रहेछ। भनेपछि अब हाम्रो यहाँ इन्ट्रेस्ट एक्सपेन्सेसको रूपमा हाम्रो के हुन्छ त यहाँ 6,000 प्लस 4,000 गरेर हाम्रो कति हुने भयो त 10,000 बराबरको हाम्रो के रहेछ यो इन्ट्रेस्ट एक्सपेन्सेस। र यसरी हामीले इन्ट्रेस्ट एक्सपेन्सेसहरू सबै पछि के गर्न सकिन्छ त इन्ट्रेस्ट एक्सपेन्सेस पछि हामीले यहाँ गर्ने भनेको इन्ट्रेस्ट एक्सपेन्सेस भने चाहिँ अब हाम्रो के हुन्छ त अब हाम्रो के छ त्यसमा इन्ट्रेस्ट अन द डिबेन्चर पछि हामीले स्यालेरी पनि हाल्यौँ र रेन्ट भनेपछि अब रेन्ट कति छ त हाम्रो 30,000 बराबरको चाहिँ रेन्ट रहेछ भनेदेखि रेन्टसँग सम्बन्धित कुनै पनि हाम्रो एडजस्टमेन्ट छ त यहाँ छैन है। यो भने त हाम्रो के त यो डिप्रिसिएसन हामीले बुझौँ है त यसमा यतिकै रेन्ट रहेछ है त हाम्रो यसमा रेन्ट रहेछ है नि त। रेन्ट कति छ त रेन्ट चाहिँ हाम्रो 30,000 बराबरको। रेन्ट भयो हाम्रो 30,000 र त्यसपछि अर्को हाम्रो के छ त बाँकी रेन्ट पनि भयो। सेयर क्यापिटल हाम्रो
ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ, यो भइहाल्यो, यो पनि हाम्रो यसमा इन्कम स्टेटमेन्टमा गएन। र क्रेडिटर्स पनि हाम्रो लाइबिलिटिज हो, ब्यालेन्स सिटमा जान्छ, यो हाम्रो इन्कम स्टेटमेन्टको पार्ट भएन। र डिस्काउन्ट रिसिभ हामीले हालिसक्यौँ, सेल्स पनि हालिसक्यौँ। र यो हाम्रो जुन 10% डिबेन्चर छ नि हो, यो 10% डिबेन्चर पनि हाम्रो लाइबिलिटी साइडमा जान्छ ब्यालेन्स सिटको। र डाइरेक्ट वेजेस हामीले अलरेडी हालिसक्यो भनेदेखि अब हाम्रो एडजस्टमेन्टमा कुन कुरा बाँकी भयो त? हाम्रो एडजस्टमेन्टमा बाँकी भनेको यो सी नम्बरको यो एडजस्टमेन्ट जुन हाम्रो फर्निचर भने चाहिँ फर्निचरमा हाम्रो डिप्रिसिएसन काटेको छैन रहेछ भनेदेखि हामी त्यो पनि काट्छौँ। डिप्रिसिएसन अन द फर्निचर, फर्निचरमा चाहिँ हाम्रो डिप्रिसिएसन मूल्य ह्रास भनिन्छ यसलाई। कति छ? 10% छ अरे है त। 10% अन हाम्रो कति छ त? फर्निचरको भ्यालु कति रहेको छ हाम्रो, हेरौँ यसमा 2,20,000 बराबरको रुपिस 2,20,000। 2,20,000 को 10% भने चाहिँ हाम्रो कति आउनु भयो त? 22,000 बराबरको हाम्रो के रहेछ त? फर्निचर एक्सपेन्सेस, डिप्रिसिएसन अन द फर्निचर है, यो भयो। र यसरी हामीले डिप्रिसिएसन पनि काट्यौँ। र अब हाम्रो बाँकी भनेको के हो त? लास्टमा हाम्रो बाँकी भनेको यो प्रोभिजन फर द ट्याक्सेसन, जुन हाम्रो लास्टमा प्रफिट आइसकेपछि नेट इन्कममा हामी काट्छौँ। हाम्रो कति छ? ट्याक्स कति रहेछ त? 40% रहेछ है त। यो कुरालाई हामी याद गरौँ। र यसरी हामीले यो जम्मा खर्चलाई चाहिँ यसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ। र अब हाम्रो यो पुरै अपरेटिङ एन्ड नन अपरेटिङ एक्सपेन्सेस हाम्रो टोटल कति भयो त भन्दाखेरि यो 5,000 प्लस 10,000 प्लस 30,000 त्यो भइहाल्यो है। र यसमा हाम्रो के रहेछ त? त्यो पनि भइहाल्यो। र यसमा हामीले अब लेख्नुपर्ने भनेको के छ भन्दा के छुटेछ भन्दाखेरि हाम्रो यसमा चाहिँ स्यालेरी हामीले 60,000 अलरेडी हालिसकेका छौँ त। स्यालेरी हामीले हालेको छैनौँ है त। कति छ हाम्रो यसमा? स्यालेरी 60,000 हो। र अब हामीले यसमा 5,000 प्लस 10,000 प्लस 60,000 प्लस 30,000 प्लस 22,000 गरेर हाम्रो टोटल नन एन्ड द अपरेटिङ एक्सपेन्सेस सबै हामीले जोडेर कति आउनु भयो त? 1,27,000 बराबरको हो। यो सबै हामीले एक्सपेन्सेस घटाइसकेपछि हाम्रो कति आउनु भयो त? 1,53,000 बराबरको हाम्रो यो के भयो त? नेट प्रफिट बिफोर ट्याक्स। नेट प्रफिट बिफोर ट्याक्स है। यसमा हामीले ट्याक्स घटाएको छैन। अब हामी के गर्छौँ? बल्ल हामी ट्याक्स घटाउँछौँ भने चाहिँ हाम्रो यो प्रोभिजन फर ट्याक्सेसन 40% भनेको छ नि त हामीलाई होइन। यो 40% पनि कसको भन्दा चाहिँ जुन हाम्रो यो नेट इन्कमको छ नि, यो कति हो त? 1,53,000 है त। 40% अफ कति? 1,53,000। 1,53,000 को 40% भनेको कति हो त हाम्रो यसमा? 61,200। र यसरी हामीले नेट प्रफिट बिफोर ट्याक्सबाट यसरी हामीले प्रोभिजन फर ट्याक्सेसन घटाइसकेपछि हाम्रो कति अमाउन्ट आउने भयो त? नेटमा नेट प्रफिट आफ्टर ट्याक्स, जसमा हाम्रो 1,53,000बाट 61,200 घटाएपछि हाम्रो कति आउनु भयो त? 91,800 बराबरको हाम्रो यसरी अमाउन्ट आउने भयो हो। यसरी चाहिँ हाम्रो यो एउटा एक्जाम्पल भयो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको। हामीलाई थाहा नै छ दुई प्रकारको हुने गर्दछ यो इन्कम स्टेटमेन्ट। एउटा भनेको सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र अर्को भनेको मल्टी स्टेप इन्कम स्टेटमेन्ट। यो चाहिँ एकदमै लङ रहेको छ है त। यसको बारेमा हामी अलिकति हेरौँ, त्यसपछि हामी सबै कुरा नेक्स्ट भिडियोमा नै कुरा गर्छौँ। र हाम्रो यहाँ रहेको छ जुन सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट भनेपछि के भयो त? सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट भन्ने कुरा हामीले हेरिसक्यौँ। र अब हामी हेर्छौँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट। जस्तै हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भने चाहिँ जसलाई हामीले क्लासिफाइड इन्कम स्टेटमेन्ट पनि भन्छ, बहुचरणहरू आय विवरण, जसमा चाहिँ विभिन्न प्रकारका चाहिँ चरणहरू हुने गर्दछ।
भने चाहिँ यहाँ रहेको छ एकल चरण आय विवरणको वैकल्पिक आय विवरण बहुचरण आय विवरण हो। यसमा नाफा वा नोक्सान निर्धारण गर्नका लागि खर्चहरूलाई बहुविभागमा छुट्याई आय आम्दानीबाट घटाइन्छ। यस ढाँचाले खुद नाफा ग्रस मार्जिन, अपरेटिङ खर्चहरू अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ खर्चहरू नन अपरेटिङ एक्सपेन्सेसहरू प्रयोग गर्दछ। यो दृष्टिकोण तब मात्र प्रयोग गरिन्छ जब त्यहाँ धेरै खर्चका बुदाहरू हुन्छन् र यसलाई सजिलै बुझ्ने गरी जानकारी गराइन्छ भन्ने कुरा भयो। यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ खर्चहरूलाई चाहिँ छुट्टा छुट्टै हेडिङहरूमा चाहिँ देखाउने गर्दछ। जस्तै यो हाम्रो सिङ्गल स्टेटमेन्टमा जस्तै नन अपरेटिङ र अपरेटिङ एक्सपेन्सेसलाई चाहिँ सँगै देखाउने गर्दैन भयो। र त्यसै गरी इन्कमलाई पनि यसले अपरेटिङ र नन अपरेटिङ इन्कमलाई छुट्टै हेडमा देखाउँछ र त्यसरी हाम्रो सिङ्गल स्टेटमा जस्तै यसलाई हामीले सँगै देखाउँदैन है त। हामी आजलाई यति नै गर्छौँ र हामी भोलि चाहिँ यो हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्टको बारेमा यसको फर्मेटदेखि लिएर हामी यसको एक्जाम्पलहरू पनि हामी गर्छौँ र आजलाई यति नै।